साथीहरु आज हामीले रि एक्जाम अकाउन्टको स्पेशल क्लास है साथीहरु क्लास 12 को है साथीहरु यो भिडियो क्लास 12 को ल सबभन्दा सुरुमा हामीले के हेरौँ भन्दा साथीहरु पास मार्क कति हो त पास मार्क भनेको साथीहरु 26 ले पुग्छ है साथीहरु रि एक्जाममा हाम्रो 45% भनेको 25 हुन्छ हजुरले 25 हैन 26 24 यस्तै आसपासले पनि पास गरिदिन सक्छ है साथीहरु यो डिपेन्ड हुने फेरि टिचरको हातमा हुन्छ हजुरले 26 ल्याउनु भयो भने साथीहरु पास है हजुरको टाइम भनेको 3 घण्टा हुन्छ हैन ल हेर्नुस् त एकाउन्टमा पास हुने सबैभन्दा बेस्ट तरिका साथीहरु यो हैन मैले यो प्याटर्न गराहु हजुरलाई पढाउनको लागि यो प्याटर्न अनुसार पढ्नु भने साथीहरु 100% मैले लेखेर दिन्छु साथीहरु लेखेर दिन्छु कसैले भन्न सक्दैन के साथीहरु कोही यो एजुकेसन इन्फ्लुएन्सर भन्न सक्दैन सर मैले बरु लेखेर दिन सक्छु साथीहरु यो हेरेर यस्तै गरी यही प्याटर्नमा पढ्नु भयो भने हजुरले 100% पास हुनुहुन्छ मैले यसमा साथीहरु न्यूमेरिकल बेस भन्दा पनि साथीहरु थ्योरी बेस भएर पढाउ है किनकि हजुर सबैको एनजी आएको छ अब एनजी आएपछि त साथीहरु हाम्रो एनजी क्लियर गर्ने उद्देश्य हो त्यही भएर मैले यसमा थ्योरी बेस भएर एक दुईटा मात्र न्यूमेरिकल गरिन्छ हामीले सजिलो चाहिँ कसरी हेर्नुस् त एकाउन्ट पास हुने बेस्ट तरिका जो साथीले फेरि इंग्लिशमा पनि एनजी लाग्छ नि साथीहरु क्लास 12 मा त्यो एनजी लाग्लाई स्पेशल भिडियो राखेको छु साथीहरु फिक्स क्वेशन वाला त्यो भिडियो पनि गएर हेर्नु होला मैले हिजै राखेको हो ल हेर्नुस् त सबभन्दा सुरुमा हामीले क्वेशन प्याटर्न कसरी पढिन्छ त कुन क्वेशन पढिन्छ कुन क्वेशन पढिन्न भनेर यसरी एकचोटी चेक गरौँ है साथीहरु हेर्नुस् त क्वेशन नम्बर यहाँ क्वेशन नम्बर साथीहरु टाइप्स कुन क्वेशन आउँछ त्यहाँ कति मार्कको पढिन्छ हेर्नु त हामीले कति क्वेशन नम्बर 1 देखि 8 पढिन्छ भेरी सर्ट क्वेशन मैले साथीहरु हजुरलाई गराइदिएकै छु मैले त निकालेको साथीहरु यो भिडियो हेर्नु यो 8 वटा नि 8 वटा मध्ये साथीहरु कम से कम 7 वटा त पर्छ के साथीहरु मैले गराएकोबाट कम से कम 7 वटा पर्छ साथीहरु लेखेर राख्नु यो हेर्नुस् त 8 वटा 1 देखि 8 यो 1 देखि 8 सम्म छ नि थ्योरी भेरी सर्ट क्वेशन मैले गराइदिएको साथीहरु इंग्लिशकोमा पनि लेखेको छु साथीहरु नेपालीमा पनि छ हजुरलाई डराउनु पर्दैन म नेपालीको बारे इंग्लिशमा लेख्नु भयो कि भनेर डराउनु पर्दैन मैले इंग्लिश नेपाली दुईटैमा गराहु 8 मार्क्स यो पढिन्छ त 9 मार्क्स साथीहरु यो क्वेशन नम्बर 9 को यो जर्नल इन्ट्रिज 1 मार्क्स को यो पनि पढिन्छ साथीहरु तर क्वेशन नम्बर 10 को यो क्याश फ्लो अब आउँछ साथीहरु यो भनेको 1 मार्कमा यो पनि पढिन्छ साथीहरु सजिलो तरिकाले हजुरलाई इजी तरिकाले पास गराउने हो के साथीहरु हाम्रो एनजी सजिलै तरिकाले डराउनु पर्दैन हेर्नुस् त क्वेशन नम्बर 11 मा के आउँछ ईओक्यू को 1 मार्क्स आउँछ यो पनि पढ्ने हो साथीहरु हामीले त अर्को भनेको साथीहरु क्वेशन नम्बर 12 को पढिन्न है साथीहरु किन पढिन्न भन्नुला क्वेशन नम्बर 12 र 13 पढिन्न यो भनेको शेयरबाट धेरै जसो साथीहरु जान्नुहुन्न के शेयर अलर्टमेन्ट भन्ने ह फर्म म्युचुअल भन्ने ह बुझ्नै गाह्रो छ त्यही भएर यो मैले पढ्ने हैन हजुरले झन्झट छ र योबाट पढ्ने हैन हामी एनजी क्लियर गर्नको लागि 75 को अटेम्प्ट गर्नै पर्दैन अब हामीले पढ्ने भनेको क्वेशन नम्बर 14 यो प्रॉफिट र लसबाट यो त हामीले अब सानैदेखि पढिदै आइयो भने क्लास 9 देखि चाहिँ पढेको साथीहरुले त त्यही भएर यो सजिलो त्यही भएर यो पनि पढिन्छ त अर्को भनेको साथीहरु क्वेशन नम्बर 15 वर्कशीट 5 मार्क यो पनि सजिलो हजुरलाई सजिलो तरिकाले सिकाउँछु साथीहरु अरु भिडियो हेर्नै पर्दैन के अरुको भिडियो गएर हेरेर त उसै गर्न पर्दैन मैले सजिलो तरिकाले कुन कस्तो खालको क्वेशन आउँछ के गर्छन् भन्दाखेरि यहाँ युट्युबरले धेरै हार्ड क्वेशन सिकाइदिन्छन् के एकदम हार्ड सिकाइदिन्छन् एक्जाममा गएर सजिलो आउँछ तर हजुरलाई के हुन्छ भन्दाखेरि अब सजिलो अब हुन सजिलो भएको हुन्छ त्यो सजिलो चाहिँ हुन्छ हार्ड प्र्याक्टिस गरेर जानुहुन्छ वहाँ गएर फेरि गर्न सक्नुहुन्न त्यहाँबाट बिग्रिन्छ मैले हजुरलाई सजिलो तरिकाले सिकाउँछु तर हामीले गरिन्छ अर्को अब हामीले त थ्योरी बेस भएर पढ्ने भनेको साथीहरु क्वेशन नम्बर 16 मा आउने थ्योरी कुन आउँछ हजुरलाई मैले फिक्स बताइदिन्छु 3-4 वटा अप्सन दिन्छु साथीहरु यो फेरि म लुम्बिनीको भनेर यो लुम्बिनीकोलाई मात्र एक्सेप्टेबल छैन साथीहरु 7 वटै प्रोभिन्सलाई एक्सेप्टेबल छ है साथीहरु सुइटेबल एकदम मैले 2-4 वटा अप्सन छ त्यसैबाट चाहिँ पर्छन् क्वेशन नम्बर 5 को तर क्वेशन नम्बर 17 पनि पढिन्छ अब ए मा साथीहरु थ्योरी आउँछ 2 मार्क को बी मा फेरि लिफोफिफो आउँछ साथीहरु लिफोफिफो एकदम सजिलो डराउनु पर्दैन लिफोफिफो फर्स्ट इन फर्स्ट आउट लास्ट इन लास्ट आउट यो हजुरलाई सजिलो तरिकाले सिकाउनु डराउनु पर्दैन अब हामीले अर्को पढ्ने भनेको साथै क्वेशन नम्बर 19 अर क्वेशन यसमा त साथीहरु 3टा मात्र अप्सन छ 3टाबाट एउटा पर्छ अझ यसमा त भएन भने साथै अर पनि दिन्छ के बुझ्नुभयो अर पनि दिन्छ हजुरलाई 5 मा 5 नै आउँछ थ्योरीमा हामी डराउनु पर्दैन मैले सिकाउँछु कसरी लेख्ने हो पनि बताउँछु त अर्को पढ्ने भनेको साथीहरु हामीले यो न्यूमेरिकल कुन पढिन्छ भन्दाखेरि क्वेशन नम्बर 20 को यो इन्कम स्टेटमेन्ट फेरि क्वेशन नम्बर 8 को हो यो त एकदम गाह्रो हुन्छ हामीले त जानिन्न भन्न पर्दैन सजिलो तरिकाले सिकाउँछु साथीहरु यसमा स्टेप मार्किङ पनि हुन्छ स्टेप मार्किङ भन्नु के हो भने साथीहरु हजुरले जति गर्नुहुन्छ त्यतिको नम्बर आउँछ के डराउनु पर्दैन मैले पुरै गरेर मेरो त लास्टतिर बिग्रियो मेरो त आएन भन्न पर्दैन हजुरले गर्नुभयो आधा जति गर्नुभयो थियो आधा जति गरेर 4 मार्क्स त आइहाल्छ डराउनु पर्दैन मैले सिकाइहाल्छु अर्को भनेको साथीहरु हामीले क्वेशन नम्बर 21 गरिन्छ क्याश फ्लो पनि 3टा हुन्छ साथीहरु अपरेटिङ भन्ने हुन्छ फाइनान्शियल
सजिलो तरिकाले सिकाउँछु, यो पनि 8 मार्क्सको पढिन्छ साथीहरू। हेर्नुहोस् त हामीले टोटल कति पढ्ने रहेछ, 9, 10, 15, 20, 25, 30, 35, 40, 52, यो गर्दाखेरि 52 हेर्नु त अहिले साथीहरू टोटल साथीहरू हामीले 52 मार्कको पढिन्छ। 52 मार्कको पढिन्छ साथीहरू। हजुरले यताउति भए पनि 45 प्लस त इजिली ल्याउनुहुन्छ कि, मैले त्यस्तै बताउँछु। ल आउनुहोस्, सबभन्दा सुरुमा हामीले गरौँ कि साथीहरू क्वेसन नम्बर 1 देखि 8 सम्म कुन कुन क्वेसन आउँछ नि त साथीहरू। यो मैले भनेको हजुरले बुकबाट दुःख गर्न पर्दैन साथीहरू, किनकि भन्नुहुन्छ मैले टिटिनटा बुक, एकाउन्टको टिटिनटा बुक फरक फरक पब्लिकेसनको साथीहरू, सरस्वती सबै यो बुद्ध कुन कुनको हो गरेर मैले फिक्स क्वेसन लिएर आएको साथीहरू। टिटिनटा बुकबाट सर्च गरेर कि रिसर्च गरेर एक दिन आफै घोटेर पढेर लिएर आऊ, त्यहीँबाट डराउनु पर्दैन हजुरले। 1 देखि 8 मार्क्समा कुन कुन आउँछ त हेर्नु त। 1 देखि क्वेसन नम्बर 8मा कुन कुन आउँछ। सबभन्दा सुरुमा कम्पनी भनेको व्हाट इज कम्पनी हेर्नु त। कम्पनी भनेको धेरै व्यक्तिहरूको समूहबाट बनेको संस्था हो जुन साधारण सेयरमा लगानी गरी व्यापार सञ्चालन गर्दछन्। हेर्नु त, अ कम्पनी इज अ भलन्टरी एसोसिएसन अफ अ ग्रुप अफ पिपल फर्मड फर कमन पर्पज। हेर्नु त कति सजिलो। एउटा कुरा के भनिदिन्छु साथीहरू, नेपाली मिडियमबाट लेख्ने साथीहरूले इङ्ग्लिसमा लेख्न पनि पाउनुहुन्छ है 1 मार्क्सको, डजन्ट म्याटर, केही हुन्न। फेरि इङ्ग्लिसमा लेख्ने साथीले फेरि नेपालीमा पाउनुहुन्न, त्यो ध्यान दिनु होला। त अर्को भनेको 1 मार्क्समा के आइदिन सक्छ भन्दा कम्पनीको विशेषता के साथीहरू, फिचर्स, कृत्रिम व्यक्ति, साझा छाप, आर्टिफिसियल पर्सन र कमन सिल। अब अर्को के दिन सक्छ भने साथीहरू यो प्राइभेट कम्पनी र पब्लिक कम्पनीको डिफ्रेन्स लेख भन्दछ। इट निड्स एटलिस्ट 1 मेम्बर नट मोर देन 101 पिपल। प्राइभेट कम्पनीको लागि कमसेकम 1 जना चाहिन्छ, त्यहाँबाट धेरैमा फेरि 101 जना हुनुपर्छ। पब्लिक कम्पनी हेर्नु त, इट निड्स एटलिस्ट 7 मेम्बर एन्ड म्याक्सिमम नम्बर इजन्ट लिमिटेड। के भन्यो भने कमसेकम 7 जना चाहियो पब्लिक कम्पनीको लागि, तर धेरैमा जति पनि भयो के। अर्को फरक हेर्नु त, यसले नामको पछाडि प्राली लेख्छ। इट मस्ट युज द वर्ड पिबिटी एलटिडी एट द इन्ड अफ द नेम। के भने प्राइभेट लिमिटेड। हेर्नु त, प्राइभेट लिमिटेड, प्राइभेटले त प्राइभेट लिमिटेडमा, अब पब्लिकले फेरि के लेख्छ भन्दा ली लेख्छ कि ली भनेको लिमिटेड। कस्तो लिमिटेड, नेपाल टेलिकम लिमिटेड होइन, यो भएन, लिमिटेड लेख्छ है साथीहरू। के लेख्छ यो सरकारीहरुमा लेख्छ नि साथीहरु, लिमिटेड लेख्दिनु पछाडी। यहाँ अब प्राइभेटमा त कमल प्रसाद पिबिटी एलटिडी प्राइभेट लिमिटेड त्यस्तो लेखिरहेको हुन्छ नि त्यो। अब अर्को भनेको साथीहरु प्रबन्ध पत्र, मेमोरेन्डम अफ एसोसिएसन, यो पनि सोधिदिन सक्छ। प्रबन्ध पत्र भनेको कम्पनीको विधान हो जसले कम्पनीको नाम, ठेगाना, उद्देश्य र अधिकारको प्रश्न पारेको हुन्छ। यो भनेको साथीहरु एउटा पत्र हो कि त्यसमा के लेख्छ भन्दाखेरि कम्पनी यो कहाँ छ, यसको उद्देश्य के हो, त्यहाँबाट यसले के गर्न पाउँछ त्यसको लेखेको हुन्छ। मेमोरेन्डम अफ एसोसिएसन इज द मेन डकुमेन्ट अफ कम्पनी व्हिच डिफाइन द अब्जेक्टिभ एन्ड पावर अफ कम्पनी। अब अर्को के आउन सक्छ त पनि हेरौँ साथीहरु। हजुरले यो सरासर कापी र पेन लिएर साथीहरु लेख्नुस् है साथीहरु। यसैबाट मैले त स्क्रिनशट गर्छु, त्यहाँबाट गर्छु नभन्नुस्, मसँग सँगै लेख्दै गर्नुस्। मैले बुझाइ पनि त राखेको छु नि, हजुरलाई केही न केही थाहा हुन्छ कि, बुझ्नु। कापी कलम निकाल्नु कापी कलम अल्लै, यत्तिकै मोबाइल हेरेर बस्ने होइन। धेरै साथीहरु त्यस्तै बानी हुन्छ। ल हेर्नुस् त अर्को के भन्छ, नियमावली, आर्टिकल अफ एसोसिएसन। हेर्नु त, दैनिक, प्रशासनिक, आर्थिक तथा अन्य कार्यहरू सुचारू गर्नका लागि आवश्यक तयार पारिएका नियमको दस्तावेजलाई नियमावली भन्छ। अब नियम भनेको त सबैलाई थाहा हो। अब नियम भनेको के गर्न पाइन्छ, के गर्न पाइन्न भनेर कम्पनीले गराएको एउटा नियमको दस्तावेजलाई नियमावली भनिन्छ। द डकुमेन्ट व्हिच डिफाइन द राइट्स, पावर एन्ड ड्युटिज अफ म्यानेजमेन्ट फर क्यारिङ द बिजनेस इज कल्ड आर्टिकल्स अफ एसोसिएसन। बुझ्नुभयो नि। अब के गर्न पाउँछ भने लिमिटेसन दिन्छ के कम्पनीले। अब अर्को भनेको के भन्दैछ अरे प्रोस्पेक्टस, के भन्छ यसलाई, विवरण पत्र। व्हाट इज प्रोस्पेक्टस? हेर्नुस् त, सर्वसाधारणलाई कम्पनीले जारी गरेको सेयर खरिद गर्न अनुरोध गरिएको प्रस्तावलाई विवरण पत्र भनिन्छ। अ प्रोस्पेक्टस इज एन इन्भिटेसन टु द पब्लिक टु पर्चेज सेयर अफ द कम्पनी। यो विवरण पत्र भने के हो भन्दा साथीहरु, यो कम्पनीहरु निकालिरहेको हुन्छ नि, सेयर निकालिरहेको हुन्छ नि, सेयर निकाल्नुलाई यो सेयर निकालेर के भन्छन् भन्दाखेरि अब त्यो त जनताले किन्नको लागि इन्भिटेसन गरेको, त्यसलाई भनेको साथीहरु विवरण पत्र भन्छ के। अब अर्को के सोधिन सक्छ भन्दाखेरि 1 मार्क्सको लागि साथीहरु, अथोराइज क्यापिटल, यो अधिकृत
अधिकृत पुँजी भनेको के हो? कम्पनीको अधिकतम पुँजी यतिसम्म हुने भनी कम्पनीको प्रबन्ध पत्रमा उल्लेखित पुँजीलाई अधिकृत पुँजी भन्छ। द क्यापिटल व्हिच इज मेन्सन इन द मेमोरेन्डम अफ एसोसिएसन एज द म्याक्सिमम अफ सियास भनेको साथीहरू यो कमन स्टक है साथीहरू। कमन स्टक इज अथोराइज क्यापिटल। यो अथोराइज क्यापिटल भने के हो भन्दा साथीहरू, अब कुनै पनि कम्पनीले के गर्छन् भन्दाखेरि अब कम्पनी खोले होइन, तिनीहरूसँग कम्तीमा पनि कति होल्डमा हुनुपर्छ क्या पैसा कति होल्डमा हुनुपर्छ भने क्या सधैँ। अब तपाईँलाई कसरी इक्जाम्पल दिन्छु भन्दा आइपिएलमा अब धेरै साथीहरूलाई आइपिएल भन्ने त थाहा होला, गर्ल्सलाई भन्दा बोइजलाई धेरै थाहा होला। आइपिएलमा के हुन्छ भन्दाखेरि जति पनि त पैसा छ भन्दैमा जसलाई पाए त्यसलाई किन्न पाइनन्, लिमिटेड मनी दिएको हुन्छ नि तिनीहरूलाई, लिमिटेड। मानौ तिनीहरूलाई 100 करोडमा अब 16 जना खेलाडी किन्न पर्छ भनेर, त 100 करोड भनेको यो के हो भन्दाखेरि अधिकृत पुँजी हो साथीहरू, अथोराइज क्यापिटल हो। ल अर्को हेर्नुहोस् त साथी, अर्को भनेको के हो भन्दाखेरि इस्यु क्यापिटल। अब इस्यु क्यापिटल भने के हो त? सर्वसाधारण सामु बिक्री गर्नका लागि खुला गरिएको अधिकृत पुँजीको भाग जारी पुँजी हो। इस्यु क्यापिटल इज द पार्ट अफ एसी भनेको अथोराइज क्यापिटल व्हिच इज अफर्ड टु पब्लिक फर द सब्सक्रिप्सन। अब इस्यु भनेको त थाहा होला, इस्यु भनेको जारी गर्ने के, हाम्रो सेयर किन भनेर जारी गर्नु भनेको साथीहरू इस्यु भनेको, इस्यु बुझ्नुभयो नि, जारी गरेको हाम्रो सेयर अब पब्लिकलाई किन हो यो भनेर जारी गर्नुलाई इस्यु क्यापिटल भनिन्छ। अब अर्को भनेको साथीहरू के हो भन्दाखेरि सब्सक्राइब्ड क्यापिटल, सब्सक्राइब्ड हेर्नुहोस् त, आवेदित पुँजी भन्छ कि आवेदित पुँजी, कम्पनीको निष्कासित पुँजीमध्ये सर्वसाधारणले खरिद गर्नका लागि आवेदन पुँजीलाई आवेदित पुँजी भनिन्छ। यो के भन्दा सब्सक्राइब्ड क्यापिटल इज द पार्ट अफ इस्यु क्यापिटल व्हिच इज टेकन बाई द इन्भेस्टर। अब यो आवेदित पुँजी भनेको के होला भन्नु होला। आवेदित पुँजी भनेको के हो भन्दा साथीहरू, अब म मानौ अब म कम्पनी हो, मैले के गरेँ सन्द पहिला मैले यहाँ अब लिमिटेड छुट्याएँ नि, मेरोमा 10 लाख हुनैपर्छ भनेर छुट्याएँ है साथीहरू पैसा। त्यसपछि यहाँ के भन्यो भने इस्यु भनेको अब मैले 10 लाख बराबरको सेयर बाँडेँ कि सेयर पठाएँ होइन, सेयर जनतालाई किन हो भनेर पठाएँ। यहाँ चाहिँ के भन्नु भने मैले 10 लाखको त सेयर पठाएको थिएँ जनतालाई किन भन्दा तिनीहरूले कति 5 लाखको मात्र किने, 5 लाखको मात्र किनेको भनेको साथीहरू आवेदित कि इन्ट्रेस्टेड भनेको इन्ट्रेस्टेड, त्यसलाई भन्छ सब्सक्राइब क्यापिटल भन्छ। अब अर्को के आइदिन सक्छ भन्दा साथीहरू हजुरलाई इक्विटी सेयर, कमन सेयर र साथीहरू प्रिफरेन्स सेयर के थाहा नि साथीहरू, हजुरलाई यो त थाहा होला सानैदेखि। इक्विटी सेयर भने के हो? साधारण सेयरको लाभांश दर निश्चित हुँदैन हो त। अब रेट अफ डिभिडेन्ड अन इक्विटी सेयर इजन डिटरमाइन हो। त्यसपछि पूर्वाधिकार सेयरको लाभांश दर निश्चित छ, रेट अफ डिभिडेन्ड अन इट्स फिक्स। हजुरले यसैमा अब व्हाट इज इक्विटी सेयर भनेर लेख्यो भने अब यो त लेख्न भएन। इक्विटी सेयर इज द्याट काइन्ड अफ सेयर व्हिच रेट अफ डिभिडेन्ड अन इक्विटी सेयर इजन डिटरमाइन, यति लेखिदिनुहोस्। बुझ्नुभयो नि, कति सजिलो तरिकाले बताइदिएँ मैले। प्रिफरेन्स सेयर इज द्याट काइन्ड अफ सेयर व्हिच रेट अफ डिभिडेन्ड अन इट्स फिक्स हुन्छ भनेको साथीहरू। तर हेर्नुहोस् त, यिनीहरूले सञ्चालन समितिमा भोट हाल्न पाउँदैनन्, भोट हाल्न पाउँछन् है साथीहरू। इक्विटी सेयरले भोट हाल्न पाइन्छ साथीहरू, किनकि यिनीहरू भनेको सेयर धनी हुन् कि साथीहरू। तर प्रिफरेन्स सेयरले फेरि भोट हाल्न पाउँदैन है साथीहरू। दे इन्जोय भोटिङ राइट, दे डोन्ट ह्याभ भोटिङ राइट। ल हजुरलाई यो डिफ्रेन्समा आइदिए पनि सक्नुभयो। हजुरलाई अब यो मानौ व्हाट इज इक्विटी सेयर भने पनि गर्नुभयो। अर्को भनेको के आइदिन्छ भन्दा साथीहरू वित्तीय विवरण, फाइनेन्सियल स्टेटमेन्ट। व्हाट इज फाइनेन्सियल स्टेटमेन्ट भनिदिन्छ क्या। कम्पनीले आर्थिक वर्षको अन्त्यमा नाफा वा नोक्सान पत्ता है साथीहरू, पत्ता लगाउन तयार पारिएको विभिन्न विवरणलाई वित्तीय विवरण हुन्छ। अब ब्यालेन्स सिट छ नि साथीहरू, इन्कम स्टेटमेन्ट होइन, सबै छ। अ सेट अफ अकाउन्ट इज प्रिपेयर्ड टु अचिभ दिस अब्जेक्टिभ एट द इन्ड अफ द पिरियड नोन एज फाइनेन्सियल स्टेटमेन्ट। यो त जान्नुभयो। अब अर्को भनेको व्हाट इज ट्रेडिङ एकाउन्ट भनेर पनि सोधिदिन्छ कि। व्यापार खाता भनेको के भनिदिन्छ। व्यापार खातामा हामीलाई के जान्छ साथीहरू, सबै डाइरेक्ट खर्च र सेल्स जान्छ होइन, त्यसैको आधारमा। हेर्नुहोस् त, प्रत्यक्ष खर्च र बिक्रीको आधारमा तयार पारिएको खातालाई व्यापार खाता भनिन्छ साथीहरू। ट्रेडिङ एकाउन्ट है साथीहरू, यो एसी भनेको एकाउन्ट इज अ एकाउन्ट विच इन्क्लुड्स डाइरेक्ट एक्सपेन्सेस एन्ड सेल्स। कति सजिलो हेर्नुहोस् त।
अब अर्को के सोधिदिन सक्छ भन्दै साथीहरू हजुरलाई व्हाट इज ब्यालेन्स सिट भनिदिन्छ चाहिँ वासलात भनेको के हो वासलात एउटा वित्तीय विवरण हो जसले कम्पनीको सम्पत्ति दायित्व र पुँजी देखाउँछ अब हो त अब हेर्नुहोस् त अब हजुरले घोक्नै पर्दैन कि अब हजुरले पहिला सम्झिनुहोस् वासलातमा के हुन्छन् एसेट्स हुन्छ त्यसपछि हाम्रो लाइबिलिटिज हुन्छ त्यसपछि क्यापिटल हुन्छ ब्यालेन्स सिट इज अ स्टेटमेन्ट व्हिच कन्टेन द एसेट्स लाइबिलिटिज एन्ड क्यापिटल अफ कम्पनी होइन त यो त अब जानिहाल्नुहुन्छ हजुरले घोक्नै परेन अब अर्को के सोधिदिन्छ भने कार्य विवरण व्हाट इज वर्कसिट भनिदिन्छ के व्हाट इज वर्कसिट भनिदिन्छ संस्थाको अन्तिम खाता बनाउन आवश्यक पर्ने सूचना सङ्कलन गर्ने विधिलाई कार्य विवरण भनिन्छ वर्कसिट इज अ फाइनेन्सियल टुल विच युज टु कलेक्ट डाटा फर प्रिपेयरिङ फाइनल एकाउन्ट यो के हो भन्दाखेरि साथीहरू फाइनल एकाउन्टभन्दा पहिल्यै गराइन्छ है साथीहरू वर्कसिट भनेको बुझ्नुभयो नि पहिला वर्कसिट हेरेर मात्र फाइनल एकाउन्ट बनाइन्छ हाम्रो फेरि गलत कन्सेप्ट के छ भन्दाखेरि साथीहरू हामीलाई के गरिदिन्छन् भने प्लस टूमा पहिला फाइनल एकाउन्ट पढाउँछन् त्यसपछि वर्कसिट सिकाउँछन् कि त्यही भएर हाम्रो मान्यता के जान्छ भन्दाखेरि हाम्रो कन्सेप्टै गलत बसिरहेको पहिला फाइनल एकाउन्ट हुन्छ त्यसपछि वर्कसिट बनाउने भन्ने छ पहिला वर्कसिट बनाएर यो लिगल्ली कम्पनीमा वर्कसिट बनाएपछि बल्ल फाइनल एकाउन्ट बनाउँछन् त्यो पनि हल्का सामान्य जेनरल नलेज राख्नुहोस् अब अर्को के सोधिदिन्छ भन्दा साथीहरू जब अर्डर कस्ट भनेको के हो भनेर सोधिदिन्छ साथीहरू हेर्नुहोस् त जब अर्डर कस्ट भनेको के हो भनेर सोधिदिन्छ त्यसलाई डराउनु पर्दैन हेर्नुहोस् त ग्राहकबाट प्राप्त प्रत्येक कार्य आदेशको लागतको योगफल सङ्कलन गर्ने पद्धतिलाई कार्य आदेश लागत पद्धति भनिन्छ जब अर्डर कस्टिङ यहाँ कस्टिङ गरिदिउँ है साथीहरू जब अर्डर कस्टिङ इज अ मेथड द्याट ग्यादर्स कस्ट अफ इच वर्क्स अर्डर रिसिभ फ्रम कस्टमर अब अर्को भनेको प्रोसेस कस्टिङ भनेको लागत प्रक्रिया लागत भनेको के हो भनेर सोध्नु वस्तुको उत्पादनको प्रत्येक प्रक्रिया र चरणको लागत निर्धारण गर्ने पद्धतिलाई प्रक्रिया लागत विधि भनिन्छ द कस्टिङ मेथड द्याट डिटरमाइन द कस्ट अफ इच स्टेप अफ आउटपुट इज कल्ड प्रोसेस कस्टिङ यो भनेको साथीहरू चरण के अब स्टेप हुन्छ नि सिधै हामीले प्रोडक्ट त प्रोड्युस त गरिन्न स्टेप हुन्छ नि त्यसको कस्टलाई डिटरमाइन गर्नेलाई यो प्रोसेस कस्टिङ भन्छ साथीहरू अब अर्को भनेको साथीहरू ठेक्का लागत भनेको कन्ट्र्याक्ट कस्टिङ ठेक्का लागत विधि कार्य आदेशको स्वरूप हो जहाँ वस्तु वा सेवाको उत्पादन ठेक्का विधिबाट उत्पादन गरिन्छ जस्तै साथीहरू अब बाटोको हुन्छ नि कन्ट्र्याक्टमा गर्छन् नि अब सरकारले सिधै अरूलाई कन्ट्र्याक्ट दिन्छ नि त्यसरी कन्ट्र्याक्ट कस्टिङ इज द पार्ट अफ जब अर्डर वेयर गुड्स एन्ड सर्भिसेस प्रोड्युस बाई कन्ट्र्याक्ट मेथड ल यो पनि जान्नुहुन्छ अब अर्को भनेको साथीहरू ब्याज कस्टिङ व्हाट इज ब्याज कस्टिङ भन्छ के सामूहिक लागत लेखा भनेको के हो ठुलो परिणाम उत्पादन गर्दा लाग्ने लागतको लेखा राख्ने लेखा विधिलाई समूह लागत लेखा भनिन्छ द कस्टिङ मेथड युज टु डिटरमाइन कस्ट अफ प्रोडक्ट प्रोड्युस अन द लट्स वाइज बेसिस इज कल्ड ब्याज कस्टिङ अब हामीले एकदम वाइड मात्रामा उस गर्न पर्यो भने हामीले ब्याज कस्टिङ गरिन्छ कि साथीहरू अब व्हाट इज यहाँ के भन्छ स्टोर किपर भनेर सोधिदिन्छ भण्डारे वा भण्डारपाल भनेको के हो साथीहरू भण्डारे वा भण्डारपाल भनेको त मान्छे हो भन्ने त बुझ्नुभयो अब के गर्छ त भनेर बुझ्नु भने कम्पनीको सामान सावधानी रूपमा राख्न नियुक्त गरेको व्यक्तिलाई भण्डारपाल वा भण्डारे भनिन्छ अ स्टोर किपर इज अ पर्सन हु इज द चिफ अफ द स्टोर एन्ड रिस्पोन्सिबल फर द स्टोर म्यानेजमेन्ट यो भने के सामान रेख्नलाई कि अब के हुन्छ भने कम्पनीमा त सामान धेरै हुन्छन् त्यसको वाच गर्ने कि साथीहरू बिग्रियो कि के भयो भनेर राखेको मान्छेलाई स्टोर किपर भन्छ यसको काम के भयो भन्नु त अब यसको काम सामानहरू म्यानेज गर्ने अब बिग्रिएकोलाई हटाउने त्यहाँबाट स्टोर यहाँ इन्भेन्ट्रीको लिस्ट गराउने त्यही हो साथीहरू यसको काम यो काम पनि जान्नुहोस् है 2 मार्क्समा पनि सोधिदिन सक्छ क्या अब अर्को साथीहरू बिन कार्ड व्हाट इज बिन कार्ड पनि भनिन्छ भण्डारमा भएको सामग्रीको प्राप्ति निकासी तथा अन्तिम मौजातको परिणाम देखाउने अभिलेखलाई बिन कार्ड भनिन्छ बिन कार्ड इज द ट्याग यो भनेको सानो एउटा कार्ड हो कि साथीहरू ब्याज लेखेको हुन्छ नि सामानमा यो यसको मूल्य कति हो कहिले आएको भन्ने त्यसलाई बिन कार्ड इज द ट्याग प्रोभाइड अ डिस्क्रिप्सन अफ रिसिभ इस्यु अफ द गुड्स एन्ड क्लोजिङ स्टक अब बिन कार्डलाई यो पनि जान्नुहोस् त यो 2 मार्क्समा पनि सोधिदिन सक्छ त्यही यो बिन कार्ड र भण्डार खाता भनेको लेजर एकाउन्ट भनेको के हो भनेर 2 मार्क्समा पनि सोधिदिन सक्छ त्यही भएर यसको अर्को पनि जान्नुहोस् है इट इज केप्ट इन स्टोर यो भनेको भण्डारमा राखिन्छ साथीहरू जान्न पर्यो है साथीहरू अब हेर्नुहोस् साथीहरू अर्को भनेको भण्डार खाता
लेजर एकाउन्ट भने के हो? लागत विभागले संस्थामा उपयोग गरिने सामग्रीको प्राप्ति र निकासीको लेखा राख्ने खातालाई भण्डार खाता भनिन्छ। अ स्टोर लेजर इज अ रेकर्ड अफ स्टक बोथ इन क्वान्टिटी एन्ड भ्यालु एन्ड इज मेन्टेन बाई स्टोर एकाउन्ट सेक्सन। यो फेरि इट इज केप्ट इन आउटसाइड द स्टोर। यो भण्डार बाहिर राखिन्छ। यो भण्डार खाता र साथीहरू यो बिन कार्डको डिफ्रेन्स आइदिन सक्छ। यो 1 मार्क्समा पनि दिन सक्छ, 2 मार्क्समा पनि दिन सक्छ। लोटरी हो क्या साथीहरू हजुरहरूलाई। अब अर्को भनेको साह्रो जान्न पर्ने भनेको पिस रेट सिस्टम र टाइम रेट सिस्टम। यो साथीहरू हजुरलाई 2 मार्क्समा पनि सोधिदिन सक्छ, 1 मार्क्समा पनि सोधिदिन सक्छ। यो पनि लोटरी छ हजुरलाई। हेर्नुहोस् त, पिस रेट सिस्टम भने के हो? कामदारले उत्पादन गरेको परिणामका आधारमा ज्याला दिने पद्धतिलाई पिस रेट सिस्टम भनिन्छ साथीहरू। एकाइ ब्यालादार पिस रेट सिस्टम इज मेथड अफ वेज पेमेन्ट टु वर्कर्स बेसिस अन द क्वान्टिटी अफ आउटपुट। अब हेर्नुहोस् त, टाइम रेट भने के हो? कामदारले कारखानाभित्र खर्च गरेको समयको आधारमा ज्याला दिने पद्धतिलाई समय ज्याला दर भनिन्छ। समय ज्याला दर पद्धति भनिन्छ। टाइम रेट सिस्टम इज अ मेथड अफ वेज पेमेन्ट टु वर्कर्स बेस्ड अन टाइम स्पेन्ड इन वर्क फ्याक्ट्री। हेर्नुहोस् त, यसले निष्क्रिय समयको भुक्तानी गर्दैन, तर यसले गर्छ साथीहरू। अब टाइम, यसमा त टाइम बिसाउने हो कि सरकारी काम कहिले जाला काम भन्छन् नि, त्यही। यसमा अब टाइम वेस्ट गरेर के अब काम गर्ने नगर्ने मतलब भएन। यसमा टाइम स्पेन्ड गरेर पैसा कमाऊ। इट डजन्ट पे फर आइडल टाइम, खालि टाइमको दिन। इट डज पे फर आइडल टाइम। अब हजुरलाई अर्को के सोधिन सक्छ भने 1 मार्क्समा साथीहरू, उपरिव्ययको बाँडफाँड। वाट इज एलोकेसन अफ ओभरहेड? अप्रत्यक्ष लागतलाई एक निश्चित विभाग वा लागत केन्द्रमा वहन गराउने प्रक्रियालाई उपरिव्ययको बाँडफाँड भनिन्छ। एलोकेसन अफ ओभरहेड इज द प्रोसेस अफ चार्जिङ ओभरहेड कस्ट टु अ पार्टिकुलर डिपार्टमेन्ट। के हो भन्दाखेरि साथीहरू, यो भनेको अप्रत्यक्ष इन्डाइरेक्ट कस्टहरूलाई एउटा डिपार्टमेन्टमा के गर्ने भन्दाखेरि केन्द्रित गराउने, के कलेक्ट गर्ने प्रोसेसलाई साथीहरू एलोकेसन अफ ओभरहेड भन्छ। अब अर्को के सोधिन सक्छ भने साथीहरू हजुरलाई, अप्रत्यक्ष खर्चको विलयन। वाट इज अब्सोर्प्सन अफ ओभरहेड? निश्चित विभाग अन्तर्गतका सम्पूर्ण उत्पादित वस्तुमा अप्रत्यक्ष लागतको भागभण्डा गर्ने प्रक्रियालाई अप्रत्यक्ष खर्चको विलयन भनिन्छ। हामीले के भन्ने, एलोकेसन अफ ओभरहेडमा साथीहरू केन्द्रित गरिन्थ्यो। यसमा भनेको साथीहरू डिभाइड गरिन्छ कि डिभाइड, तला यतिला तला त्यतिला भनिन्छ नि। तैँले 50 रुपियाँ राख, तैँले 50 रुपियाँ राख भनेर डिभाइड गर्ने। एलोकेसन अफ ओभरहेडमा 50-50 छ भने एकै ठाउँ गराएर 100 गराइन्छ। यसमा 100 रुपियाँ छ भने 50-50 गरेर डिभाइड गरिन्छ कि। अब्सोर्प्सन अफ ओभरहेड इज द प्रोसेस अफ सेयरिङ द ओभरहेड कस्ट बाई अल द प्रोडक्ट अफ अ डिपार्टमेन्ट। अब यो त भइहाल्यो। अब अर्को के सोधिन सक्छ भने साथीहरू, कम्प्युटराइज लेखा प्रणाली भनेको के हो भनेर सोधिन्छ। व्यवसायका सम्पूर्ण वित्तीय कारोबारहरूको अभिलेख राख्न, वर्गीकरण गर्न कम्प्युटर प्रयोग गरिन्छ भने त्यसलाई कम्प्युटराइज लेखा प्रणाली भनिन्छ। कम्प्युटराइज एकाउन्टिङ सिस्टम इज अ सिस्टम विच सपोर्ट फर कलेक्टिङ अर्गनाइजिङ इन्फर्मेसन टु प्रिपेयर फाइनेन्सियल रिपोर्ट। यो के हो भन्दाखेरि अब हामीले अचाल त सबै चिज, अब डाटाहरू कलेक्ट गर्ने, स्टोर गर्ने सबै कम्प्युटरबाट गरिन्छ। त्यसलाई के भन्छ? कम्प्युटराइज एकाउन्टिङ सिस्टम भन्छ। अब अर्को भनेको साथीहरू लास्ट है, अब 1देखि 8 मार्क्समा आउन सक्ने सर्ट क्वेसनको यो लास्ट हो साथीहरू। वाट इज बारकोड भनिदिन सक्छ कि। बारकोड भनेको बिक्रीका लागि राखिएको सामानहरूमा टाँसिने विशेष कोडलाई बारकोड भनिन्छ। बारकोड भनेको साथीहरू यस्तो हुन्छ नि, सामानहरूमा देख्नुहुन्छ नि साथीहरू यस्तो वाला के, यस्तो गराएर देखिन्छ नि, त्यसलाई बारकोड भन्छ है साथीहरू। बारकोड इज अ मेसिन रिडेबल कोड इन द फर्म अफ नम्बर है साथीहरू। नम्बर, यो सर्टमा नम्बर एन्ड अ प्याटर्न अफ प्यारलल लाइन प्रिन्टेड अन अ गुड्स। यस्तरी त्यहाँ उसरमा गर्छ नि, सपरमा ट्याक्कै यो मेसिन राख्छ नि, त्यहाँबाट प्राइज हेर्छ नि, त्यो भनेको बारकोड है साथीहरू। अब साथीहरू क्वेसन नम्बर 16मा आउने साथीहरू, युनिट कहाँबाट आउँछ? 8 र 9बाट। यो 5 मार्क्समा क्वेसन नम्बर 16मा साथीहरू 8 र 9बाट 5 मार्क्समा आउँछ। कुन क्वेसन आउँछ त? यति क्वेसन हेर्नु साथीहरू, फिक्स यहीँबाट पर्ने साथीहरू, अरू हेर्नै पर्दैन हजुरलाई। के भनेर सोधिदिन सक्छ नि, लागत लेखाविधि र यसका 5वटा उद्देश्य र महत्त्व। उद्देश्य र महत्त्व भनेको एउटै हो साथीहरू, बुकमा फरक देख्यो हजुरले, तर एउटै लेखे हुन्छ, डजन्ट म्याटर। कस्ट एकाउन्टिङ एन्ड 5 अब्जेक्टिभ एडभान्टेज, यति लेखे पुग्यो। अब यसको साथीहरू सीमाहरू पनि भनिदिन सक्छ कि
व्हाट इज कस्ट एकाउन्टिङ इन राइट इट्स 5 लिमिटेसन भनिदिन्छ। हेर्नुहोस् त, कि यो पनि दिन सक्छ कि यो पनि दिन सक्छ। अब अर्को भने के सोधिदिन सक्छ भने वित्तीय लेखाविधि फाइनेन्सियल एकाउन्टिङको अब्जेक्टिभ र एडभान्टेज लेख्न भनेर सोध्छ साथीहरू कि लिमिटेसन। फेरि यसमा एउटा ट्रिक छ है साथीहरू, ट्रिक बुझ्नु। यो कस्ट एकाउन्टिङको साथीहरू अब्जेक्टिभ र एडभान्टेज भनेको साथीहरू यो फाइनेन्सियल एकाउन्टिङको लिमिटेसन हो। त्यसपछि फाइनेन्सियल एकाउन्टिङ यो वित्तीय लेखाविधिको लिमिटेसन भनेको फेरि कस्ट लेखाविधिको छ नि साथीहरू, यो कस्ट एकाउन्टिङको अब्जेक्टिभ र एडभान्टेज हो। यो ट्रिक है साथीहरू, ट्रिक हो, यो जान्नुहोस्। तर यसैमा अर्को के जान्नुहोस् भने साथीहरू लागतहरूको वर्गीकरण, क्लासिफिकेसन अफ कस्ट, यसको फिगर छ नि एउटा साथीहरू, 2-4वटा 4वटा छ नि, त्यो सिक्नुहोस्। तर यसमा सबभन्दा इम्पोर्टेन्ट भनेको व्यवहारवाला के, कस्टको व्यवहारमा बिहेभियरको भेरिएबल कस्ट र फिक्स कस्टको बारेमा पनि जान्नुहोस् है साथी, दुईवटा पोइन्ट। किनकि यो उसमा आइदिन सक्छ क्या हजुरलाई, यो 2 मार्क्समा डिफ्रेन्समा आउन सक्छ, भेरिएबल कस्ट र फिक्स कस्ट। भेरिएबल कस्ट भनेको साथीहरू उत्पादनको परिणाम बढाउँदाखेरि कस्ट पनि बढ्छ भने त्यसलाई भेरिएबल कस्ट भनिन्छ साथीहरू। यो उत्पादनको परिणाम बढाउँदाखेरि यो नबढ्ने कस्टलाई साथीहरू फिक्स कस्ट भन्छ है साथीहरू। अब यसमा साथीहरू के सोधिदिन सक्छ भने केन्द्रीकृत र विकेन्द्रीकृत खरिद प्रणाली, केन्द्रीकृत र विकेन्द्रीकृत खरिद प्रणालीको फाइदा वा बेफाइदा सोध्न सक्छ साथीहरू 5 मार्क्समा। यो पहिला केन्द्रीकृत खरिद प्रणाली भने के हो भनेर लेखिदिनुहोस्, त्यसपछि के भनेर लेखिदिनुहोस् साथीहरू त्यसपछि फाइदा वा बेफाइदा जे सोध्छ त्यही। यसमा पनि टिक छ साथीहरू, केन्द्रीकृत खरिद प्रणालीको एडभान्टेज भनेको साथीहरू विकेन्द्रित खरिद प्रणालीको डिसएडभान्टेज हो। विकेन्द्रित खरिद प्रणालीको एडभान्टेज भनेको फेरि केन्द्रीकृत खरिद प्रणालीको डिसएडभान्टेज हो। त्यो कुरा जान्न पर्यो साथीहरू। अब क्वेसन नम्बर 17 को एमा 2 मार्क्समा के सोधिदिन सक्छ भने साथीहरू प्रत्यक्ष खर्चको बाँडफाँड र संविभाजन भनेको फरक 2 मार्कमा, डिफरेन्स बिट्विन एलोकेसन एन्ड एप्रोचमेन्ट अफ ओभरहेड, यसको दुईटा जाने पुग्छ है साथीहरू। तर वर्क्स अफ स्टोर किपर मैले त यो हजुरलाई बताइसकेको, 2टा जाने पुग्छ। अब अर्को भनेको साथीहरू जान्न पर्ने भनेको क्वेसन नम्बर 19 मा युनिट 14 बाट आउँछ। यसमा त झन् अझै अरमा पनि आइदिन्छ साथीहरू, 5 मार्क्स हो। यति 3टाबाट एउटा पर्ने साथीहरू 100% 7वटा प्रोभिन्सको लागि। हेर्नुहोस् त, अझै रिएक्जाममा त साथीहरू एकदम सजिलो आउँछ, डराउनु पर्दैन। कम्प्युटराइज लेखा प्रणालीको महत्त्व र विशेषता भनेको फरक देखा, तर एउटै है साथीहरू। पहिला कम्प्युटर लेखा प्रणाली मैले उता 1 मार्क्समा सिकाइछु, त्यो यसको इन्टर दिनुहोस्, त्यसपछि यसको फाइदा वा बेफाइदा लेख्नुहोस्, पुग्छ सर, इनफ हुन्छ। तर हल्का उस पनि एक लाइन फेरि के गरिदिनुहोस् भन्दा साथीहरू हल्का डिस्क्राइब पनि गर्नुहोस्, इम्पोर्टेन्स एन्ड फिचर अफ सिएएस कम्प्युटराइज एकाउन्टिङ सिस्टम। तर सिएएसको लिमिटेसन साथीहरू, लिमिटेसन 5वटा है साथीहरू। तर लेखा विधिमा कम्प्युटरको प्रयोग अचाल त यो के गरे स्टोर गर्न प्रयोग गरिन्छ नि साथीहरू, स्टोर के भन्छ, स्टोरलाई नेपालीमा के भन्छ साथीहरू, यो राख्नको लागि के यिनीहरू आफ्ना मेमोरीहरू स्टोर गर्नको लागि युज अफ कम्प्युटर इन एकाउन्टिङ। ल यतिबाट साथीहरू आउने हो। अब हामीले भनेको साथीहरू यो भिडियोमा सबै थ्योरीको डिटेलमा छलफल गरियो होइन साथीहरू, डिटेलमा छलफल गरियो साथीहरू सबै थ्योरीको। अब के हो भन्दा साथीहरू अब मैले नेक्स्ट भिडियोमा के लिएर आउँछु भन्दाखेरि यो 1 मार्क्समा आउने क्यास फ्लो, इओक्यू, अब प्रोफिट यिनीहरू आउँछ न्युमेरिकल। हजुरलाई चाहिएको छ कि न कमेन्ट गर्नु है साथीहरू, यो भिडियो कतिको इन्फर्मेटिभ छ। हजुरले जो साथीले इङ्ग्लिसमा एनजी लाग्छ भने फिक्स क्वेसनको भिडियो पनि राखेको छु मैले, यसैमा यहीँ इन्डी स्क्रिनमा आउँछ, हजुरले टच गरेर हेर्नु होला। ल साथीहरू आजलाई त्यही।